नमस्कार यहाँहरू सबैजनालाई। आशा गर्छु हजुरहरूलाई सन्चै छ होला। कोभिड-19 को सङ्क्रमणले विश्व नै आक्रान्त बन्यो। त्यसमा हामी छुट्ने त कुरै भएन। धेरै अगाडि सार्वजनिक गर्ने भनेर राखिएको पुस्तक पनि त्यत्तिकै थाती रहिरह्यो। आज हामी त्यसै पुस्तक सार्वजनिक गर्न यहाँ उपस्थित भएका छौँ। अङ्ग्रेजीमा बेस्ट सेलर हिल्ड नामक पुस्तक अहिले नेपालीमा अनुवाद भएर जिजीविसा शीर्षकमा बजारमा आएको छ। जिजीविसाको मतलब बाँच्ने आकांक्षा अथवा अभिलाषा। आज म मनिषा कोइराला दिदीसँग यही पुस्तकमा आबद्ध भएर कुराकानी गर्दैछु। नमस्कार दिदी। नमस्ते बहिनी। सन्चै हुनुहुन्छ? सन्चै। नेपाली बजारमा जिजीविसा पुस्तक नेपाली पाठकहरूको लागि बजारमा ल्याउँदा अहिले कस्तो महसुस हुँदैछ? मलाई असाध्यै खुसी छ कि फाइनली यो किताब नेपालीमा अनुवाद भएर हाम्रो देशमा आउँछ भनेर म असाध्यै खुसी छु। हजुर। किताब पढ्ने क्रममा म आफू पनि यसबाट धेरै नै इन्स्पायर पनि भएकी छु। क्यान्सरबाट बाँचेपछिको यहाँको जीवनको कथा भने तापनि आई थिङ्क यो किताबमा यहाँले यति धेरै इन्स्पायरिङ कुराहरू, यहाँको च्यालेन्जेसहरूबाट यहाँ कसरी बाहिर निस्किनु भयो भन्ने कुरा यति राम्ररी प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ जीवनका धेरै कठिनाइहरूसँग लडिरहेका, दिनहुँ हामी बाँचिरहेका हरेक व्यक्तिको लागि यो बुक एउटा राम्रो इन्सपिरेसनको रूपमा आउन सक्छ। लेखनकै कुरा गर्दाखेरि किताबमा यहाँले अमेरिकामा हुँदाखेरि एकजना रिम्पोचेले यहाँलाई आफ्नो भावनाहरू चाहिँ लेख्दै गर्नु भनेर यहाँले लेख्न सुरु गर्नुभएको बताउनु भएको छ। यसको बारेमा अझै चर्चा गरिदिनुहुन्छ कि? मैले यो एक्चुअली बहिनी यो किताब चाहिँ नि लेख्न किताब लेख्छु भनेर चाहिँ सुरुवात गरेको होइन। उहाँ रिम्पोचेले चाहिँ नि मलाई के भन्नुभएको थियो नि, जे तिम्रो अहिले यो अनुभव छ त्यसलाई नोट गरिराख्नु, किनभने तिमी निको भइसकेपछि त तिमीले यो सबै अनुभवहरूलाई बिर्सिन्छौ। त्यसैले अहिले यो बेलाको, यो परिस्थितिको, यो कठिनाइको सिकेको कुराहरू चाहिँ नि लेखेर राख्नु, ताकि पछिसम्म यसले तिमीलाई केही सिकाउँछ, देखाउँछ, बुझाउँछ भनेर। अनि त्यो कुरा कति सत्य रहेछ है। अनि पछि म निको हुँदै जाँदाखेरि पछि मलाई के लाग्यो भने साँच्चै यो चाहिँ नि मैले एक्सपिरियन्स गरेको कुराहरू, मैले सिकेको बुझेको कुराहरूलाई चाहिँ नि किताबमा मैले राखेर अरूहरूलाई भन्न सकेँ भने चाहिँ नि हामीहरू मनुष्य जीवन भनेको नै यस्तो हो कि धेरै आफ्नो परीक्षा, धेरै कठिनाइ, धेरै अप्ठ्यारो, वेदर इट्स फाइनेन्सियली हुन्छ कि रिलेसनसिपमा हुन्छ कि करियरमा हुन्छ कि रोगै लाग्न सक्छ कि धेरै गाह्रोबाट हामी निस्केको हुन्छौँ र कसैको पनि जीवन चाहिँ नि योबाट मुक्त हुँदैन। त्यसैले त्यस्तो बेलामा चाहिँ नि काम आउँछ होला भनेर सोचेर चाहिँ नि मैले यो किताब लेख्न थालेको हो। मेरो मेन उद्देश्य नै त्यही थियो कि दिस बुक सुड बी युजफुल। यो किताब चाहिँ नि अप्ठ्यारो परेको बेलामा मेरो पाठकहरूलाई एउटा सानो बाटो देखाउन सक्छ कि भनेर एउटा आशाले यो किताब लेखेको मैले। हजुरको यो किताब पढ्दै गर्दा मलाई अर्को एकदमै घत लागेको कुरा अथवा महसुस भएको एउटा कुरा चाहिँ के थियो भन्दा, क्यान्सरले यहाँलाई दिएको जुन एउटा अप्ठ्यारो परिस्थिति मात्र नभएर त्योभन्दा अगाडिका हजुरको अप्ठ्याराहरूको बारेमा पनि यहाँले खुलस्त रूपमा प्रस्तुत गर्नुभएको छ। बाहिरबाट हेर्दा बलिउडको एउटा चमक धमकको संसार, एउटा सेलिब्रिटी होइन, मनी, फेम, ब्युटी, यो सबै कुरा हुँदाहुँदै पनि आफू अझै दुखिरहेको कुरा यहाँले मेन्सन गर्नुभएको छ। जीवनमा खुसी हुन चाहिँ के चाहिँदो रहेछ दिदी? अब यसमा धेरै कुरा छ है बहिनी। जस्तो कि धेरैजनाले के सोध्छ भने कि एउटा ग्ल्यामरस लाइफमा चाहिँ नि दुःख हुँदैन भनेर, र हामीले त्यो प्रोजेक्ट पनि गरिरहेको हुन्छौँ किनभने कस्तो राम्रो छ, कस्तो राम्रो छ, सबै कुरा मिलेको। तर त्यस्तो अल द टाइम हुँदैन र असाध्यै अप्ठ्यारो हुन्छ टु बी अ सेलिब्रिटी, असाध्यै, किनभने अल द टाइम त्यो लाइमलाइटमा भइरहनु पर्ने, अल द टाइम पर्फेक्ट एउटा पर्फेक्सनको उदाहरण दिइरहनु पर्ने,
होइन त लाइफ इज मेसी लाइफ मेक्स यु फल डाउन अनि हामीले चाहिँ नि त्यो दुःख परेको बेलामा चाहिँ हामीले आफूलाई उठाउनु पर्छ त्यो दुःख परेकोले परिस्थितिले हामीले के सिक्छौँ त्यो मैले यो किताबबाट जतिसुकै एउटा साँचो कुरा राख्न खोजेको किनभने मलाई लाग्छ म त्यो क्यामोफ्ल्याज गर्न चाहदिनँ थिएँ त्यसलाई सुगर कोट गर्न चाहदिनँ थिएँ र तितो सत्य भन्छ नि त्यस्तै खाले तर दुःखको कुरा पनि किनभने मनुष्यको लाइफ अगेन आई वुड से ह्युमन लाइफ चाहिँ नि पर्फेक्ट हाम्रो चाहिँ नि चाहना हुन्छ पर्फेक्सनतिर लग्ने तर रियालिटी के हुन्छ भने इट्स मेसी होइन अनि त्यो मेसलाई चाहिँ नि मैले लुकाउन खोजिनँ र मैले चाहिँ नि एउटा साधारण मान्छेले जस्तो सुकै अप्ठ्यारोबाट जान्छ र एउटा कुनै सेलिब्रिटीले कति अप्ठ्यारोबाट जानुपर्छ खालि त्यो पर्सेप्सन मात्रै के हुन्छ भने एकदम सजिलो लाइफ हुन्छ भनेर तर त्यस्तो त रियालिटी चाहिँ नि हुँदैन धेरै हार्डवर्क हुन्छ धेरै फेलियर्स हुन्छ धेरै हार्ट ब्रेकिङ फलिङ डाउन मिस्टेक्स एन्ड यु क्रम्बल एन्ड देन यु पिक अप द पिसेस एन्ड यु पुट टुगेदर है द्याट्स वाट लाइफ इज अनि मैले त्यही जति अनेस्टली म भन्न सक्थेँ त्यही प्रयास चाहिँ नि मैले त्यही गरेको हजुर क्यान्सर पछि अहिलेको जीवनमा जीवन बाँच्ने पद्धति सायद हजुरलाई मृत्युले सिकायो कि जस्तो लाग्छ मैले किताब पढ्दा मेरो आफ्नो पर्सेप्सन अहिलेको जीवनमा के फरक पाउनुहुन्छ पहिलाभन्दा एउटा नयाँ रोमान्टिसिजम भेटाए जस्तो मन्डेननेसमा पनि होइन आई फिल यसमा तिम्रो यो प्रश्नमा धेरै कुराहरू छ बहिनी जस्तो कि मृत्युको नजिकै जाँदाखेरि जीवनको भ्याल्यु मैले बुझेँ र हेल्थ पहिले म हेल्थ एकदमै केयरलेस थिएँ वास्ता गर्दैन थिएँ अब मैले चाहिँ त्यसको महत्त्व बुझेँ होइन हेल्दी रहनुको लागि कति गाह्रो हुँदो रहेछ अप्ठ्यारो पऱ्यो भने रोग लाग्यो भने कति पैसा खर्च गरेर आफू मात्रै दुःख होइन कि पुरा आफूलाई माया गर्ने फ्यामिली साथीहरू फ्यानहरू कतिलाई दुःख हुन्छ र त्यही आफ्नो जीवन बचाउनलाई हामी कति मेहनत गर्नुपर्छ र म त्यही जीवनलाई फ्याँकिरहेको के त्यो हेल्थलाई व्यवस्था गरेको त्यसैले हेल्थको भ्याल्यु लाइफको भ्याल्यु आयो र अब चाहिँ नि तिमीले राम्रोसँग त्यो समाते रहेछौ त्यो मन्डेनमा पनि ब्युटी छ के मन्डेननेसमा पनि ब्युटी छ त धेरै एक्साइटमेन्टमा चेजिङ गर्नु पर्दैन यु डोन्ट निड टु चेज एक्साइटमेन्ट द्याट इज ब्युटिफुल इन मन्डेन कि एभ्री डे लाइफमा नै ब्युटी छ त्यो चाहिँ नि हामीले आफूले हेर्ने चाहिँ नि आँखा खोल्नु पर्यो त्यही हो भेरी ट्रु बिस्तारै अब म किताबको एउटा च्याप्टर वाइज लैजान चाहन्छु पहिलोचोटि क्यान्सर भयो भन्ने थाहा पाएपछि लाइफमा उथल पुथल भयो हजुरको होइन फाइनेन्सियल मिलाउनु पर्ने खर्च कहाँबाट जुटाउने मेन्टली प्रिपेयर्ड हुनु पर्यो युएसको यात्रा र त्यही यात्राको क्रममा यहाँले एउटा सानो घटना जुनलाई यहाँले अहिले मैले मन्डेननेसको कुरा गर्दा एउटा एकदम मिनिङफुल ढङ्गले चित्रण गर्नुभएको छ सेतो सिगलको झुन्डहरूमा एउटा सानो बच्चालाई टिपेर लगेको त्यो एउटा कथा छ जुन किताबमा त्यसले मनमा एकदमै ठुलो एउटा प्रभाव पारेको थियो हजुरलाई आफू पनि त्यसै स्थितिमा गुज्रिरहेको बेला एउटा चराको जीवनसँग यहाँले आफूलाई सँगै तुलना गरेर हेरिरहनु भएको थियो त्यो एउटा होल जर्नीलाई संक्षिप्त रूपमा कसरी बयान गर्न चाहनुहुन्छ त्यो चाहिँ नि बेला यस्तो थियो कि म असाध्यै के भन्छन् एङ्सियस है र एउटा नयाँ कुरा नयाँ रोग र त्यस्तो रोग जसकै पोजिटिभ धेरै न्युजै आउँदैन थियो र त्यो पनि अब कहाँ गर्ने इलाज भन्दाखेरि बेस्ट डक्टर आमाले खोज्नुभयो त्यो चाहिँ न्युयोर्कमा डक्टर ट्री भन्ने अनि ल अमेरिका जाने तयार भइसकेपछि अब होइन कति खर्च लाग्ने हो न्युयोर्कमा बस्दाखेरि कति लामा बस्ने अब हलिडे गर्नेको कुरा अर्कै हुन्छ बिकज यो प्लान अलिअलि छोटै हुन्छ अब यो त
6 महिनादेखि अनन्तकालसम्म हो कि कहिलेसम्म हो थाहा भएन नि। अब त्यसमा खर्च, त्यसमा कहाँ बस्ने प्लानिङ गर्नु पर्यो, सबै हामी असाध्यै अप्ठ्यारोबाट। अनि फेरि एउटा मनमा यस्तो पनि आउँदो रहेछ, यो रोग लागेपछि चाहिँ नि जीवनले जित्छ कि मृत्युले जित्छ, अब के हो यो, सायद मेरो लास्ट फेज हो कि भन्ने त्यस्तो पनि धेरै कुरा आयो। र केही कथाहरू भन्दाखेरि म मेटाफोरलाई चाहिँ नि धेरै महत्त्व दिन्छु। मेटाफोरबाट त्यो बुझाउन सजिलो हुन्छ त्यो फिलिङहरू। कतिपय फिलिङ्सको नि शब्द काफी हुँदैन। सो आई टेन्ड टु युज मेटाफोर, अनि त्यसैले त्यो चराको कथा जोडेको। यस्ता धेरै कथाहरू आउँछन् किताबमा, विभिन्न खण्डहरूमा, जुन सायद पाठकहरूलाई पनि एकदमै रिलेट हुने कथाहरू छन्। त्योसँगै हामी अगाडि बढ्दै गर्दाखेरि जब क्यान्सरसँग जित्दै हुनुहुन्थ्यो, अपरेसनको क्षणमा हुनुहुन्थ्यो, त्यति बेला एउटा डरलाग्दो रियालिटी थियो नि त्यो, होइन? त्यो समयमा परिवारको साथ, साथीको माया, उहाँहरूको तपाईँप्रतिको आत्मविश्वास र साना साना कुराले पनि यहाँलाई धेरै मोटिभेट गरेको यहाँले बताउनु भएको छ। मलाई ठ्याक्कै एउटा कुरा याद आयो, यहाँको साथीले चाहिँ मुम्बईबाट जाने बेलामा यहाँलाई एउटा कोट दिएर पठाउनु भएको थियो, अनि हजुरले चाहिँ यो कोट फिर्ता दिनुपर्छ भन्ने एउटा त्यति सानो कुराले पनि बाँच्ने प्रेरणा भनौँ न पाउनु भएको थियो। यस्ता कुराहरूले जीवनमा साँच्चै महत्त्व राख्दा रहेछन्, परिवारको माया, साथीभाइको मायाले। असाध्यै, किनभने साना कुराले नै जीवन बनेको रहेछ। पहिले चाहिँ नि म धेरै ग्रान्डरतिर भाग्थेँ, एउटा अर्कै एउटा दृष्टिकोण थियो, एक्साइटमेन्ट, ग्रान्डर। तर जीवन भनेको नै सानो कुरा रहेछ। र हामीलाई भिड चाहिँदैन, माया गर्ने 4-5वटा 2-3वटा मान्छे भए पुग्छ। पहिले मेरो साथीहरू पनि अथाह हुन्थे, मेरो चाहिँ ग्रुपै हुन्थ्यो कि। अनि तर काम बिरामी भइसक्यो बेलामा त 1-2 जना मात्रै मसँग उभिए नि। अनि फ्यामिली पनि अथाह फ्यामिली, तर उभिने बेलामा 2-3 जना मात्रै उभिए। त्यतिको माया पुग्दो रहेछ कि लाइफमा। तर यो चाहिँ नि एक्सपिरियन्सले नै बताउँछ धेरै कुराहरू। र कतिपय कुराहरू जस्तो कि मेरो मुवा, उहाँले झन् म धेरै कहिलेकाहीँ यस्तो पीडाबाट मैले निस्किनु पर्यो। त्यो मोमेन्ट आउँदाखेरि मलाई असाध्यै त्यो हुन्छ कि मलाई असाध्यै जिउ दुख्ने, त्यो किमो लिएपछि मेरो बोन्सहरू असाध्यै दुख्ने। अनि मैले आमालाई एकचोटि भने पनि थिएँ कि आमा यसरी बाँच्नु सट्टा त मर्नु नै बेटर होला। मलाई आमाले रिसाउनु भयो, होइन? अनि भन्नुभयो कि यस्तो कुरा एकदमै नगर, हामी सबै लागेका छौँ र तँलाई के भयो भने हामी कसरी बाँच्ने सोच त। सो यस्तो कुराले मलाई मोटिभेट गरेर मलाई चाहिँ होइन, मैले गर्नैपर्छ, होइन, फाइट गर्नुपर्छ र मैले पोजिटिभ नै बस्नुपर्छ। मेरो पुरा परिवारले, मेरो साथीहरूले, मेरो डक्टर्सहरूले सबैले मलाई चाहिँ नि मोटिभेट गरे, मलाई मद्दत गरे। अनि मलाई त्यति सानो कुरालाई त्यति कस्तो हुँदो रहेछ भने त्यतिखेर माइन्युटली लाइफलाई देखिँदो रहेछ कि बुझिँदो रहेछ। माइन्युट सानो कुराहरूलाई एकदमै गौर र फोकस गरेर फिल गर्ने, हेर्ने त्यो दृष्टिकोणै अर्को हुँदो रहेछ है। अनि त्यो मैले पाएँ। अनि सानो कुराले नै मलाई एउटा वक गरिरहेको बेलामा पार्कमा म रुखको सानो हरियो पातलाई हेरेर जीवन त यस अब जीवन पाइरहेको देख्थेँ कि। अनि सुकेको पत्ता चाहिँ नि जीवन खसेको, त धेरै कुराहरू म अब्जर्भ गर्ने लाइफको बारेमा। त्यस्तो हुँदो रहेछ पढेको बेलामा। हजुर, यो किताबको सबैभन्दा सबल पक्ष पनि के छ भन्दा यो कुनै एउटा सेलिब्रिटीको कथा होइन। यहाँ तपाईँले म सेलिब्रिटी भएर मैले यो उपचार पाएँ भन्दा पनि मेरो आमाको माया,
मेरो साथीभाइको साथ हो अथवा प्रकृतिबाट पाएको इन्सपिरेसन हो। जुन संसारको हरेक व्यक्तिको लागि उपलब्ध कुराहरू छन् हो भन्नुको मतलब जीवनमा दुःख पर्दाखेरि चाहिँ यी कुराहरू नै काम लाग्ने रहेछन् जो हरेक व्यक्तिसँग छ आफैसँग हो संसार त एक्चुली इट्स इक्वल रहेछ इन द्याट वे होइन Absolutely. सो इट्स सच एन इन्सपायरिङ जर्नी म चाहिँ आफूलाई चाहिँ त्यस्तो महसुस भयो र हजुर एउटा एकदमै ठुलो साहित्यकार बिपी कोइरालाकी नातिनी त्यो प्रभाव पनि परेको होला जस्तो लाग्छ आफूमा सायद होला अननोइङली होला कन्सियसली त त्यस्तो मलाई थाहा छैन अननोइङली पर्न सक्छ म चाहिँ नि संक्षेपमा डिटेलमा हेर्छु कुराहरू र तिमीले एउटा राम्रो कुरा भन्यो बहिनी म त्यसमा अलिकति बोल्न चाहन्छु के भने हरेक कुराहरू नि प्रकृतिले लाइफले हामीलाई दिएको हुन्छ इक्वली ट्रु तर त्यसलाई चाहिँ नि हामीले भ्याल्यु गरेको हुँदैनौँ जस्तै कि सनराइज सनसेट यु नो देयर अ ब्युटी इन द्याट हामी कति इन्जोय गर्छौँ त भन त होइन मैले चाहिँ नि त्यो त्यतिखेर चाहिँ नि आकाश हेर्थेँ बादल मुभ गरेको हेर्थेँ होइन खोलाको नजिकै बसेर नदी बगेको हेर्थेँ अनि चराहरूलाई हेर्थेँ रुखलाई आई मिन देयर इज सो मच ब्युटी देयर इज सो मच रिदम देयर इज सो मच हार्मनी कस्तो यो लाइफ भनेको एउटा गिफ्ट भनिन्छ नि एक्चुली हो तर त्यतातिर हाम्रो ध्यान चाहिँ नि जान्दैन किनभने हामी यति बिजी हुन्छौँ यति हाम्रो एउटा प्रब्लमबाट अर्को प्रब्लम र हामी आफ्नो त्यो चेज गर्दा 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 गर्दै यो साथ दिएको कुराहरूलाई बिर्सिन्छौँ त्यसैले चाहिँ नि मैले त्यसैले अलिकति मेरो किताबमा चाहिँ नि यसमा अलि व्याख्या गरेको छु कि यिनीहरू कुराहरू जुन कि सजिलैसँग पाउँछ त्यसको हामीले आनन्द लिनु पर्यो त्यसलाई हामीले ग्रेटफुल हुनु पर्यो कृतज्ञ हुनु पर्यो एन्ड टु इन्जोय द्याट हजुर ट्रु ट्रु इफ वान ह्यान्ड वी निड टु चेज समथिङ अन द अदर ह्यान्ड we should also enjoy what we have. ट्रु ब्यालेन्स Balance. नेपालमा जन्मिएर पनि आफ्नो जीवनको एउटा ठुलो हिस्सा यहाँले बलिउडमा बिताउनु भयो लगाव पनि पक्कै छ होला तर आफ्नो करियर त्यहाँ विकास भए पनि जीवन त्यहाँ बिताए पनि यहाँको धेरै झुकाव नेपालप्रति नै देखिन्छ किताबमा पनि आफूलाई अप्ठ्यारा पर्दा हजुरले नेपालको सेता हिमालहरू नेपालको हावापानी असनमा हिँड्दाखेरिको त्यो जिम्मुको बास्ना आएको कुराहरू वर्णन गर्नुभएको छ नेपालप्रतिको माया असाध्यै छ है दिदी असाध्यै मेरो चाहिँ नि जहिले पनि हुन त मलाई मुम्बई सहरले धेरै दियो होइन एउटा प्लेटफर्म र मलाई माया पनि असाध्यै छ मेरो साथीहरू पनि टन्न छन् त्यहाँ वर्क इन्भाइरोमेन्ट इज एक्सिलेन्ट तर जस्तो कहिले हामी बच्चा हुँदाखेरि बनारसमा पनि बस्यौँ दिल्लीमा पनि बस्यौँ बम्बई गयौँ तर जस्तो नेपाली भाषा चाहिँ नि घर जहिले पनि बोलिराख्यौँ र दसैँको बेलामा चाहिँ नि मुम्बईमा मैले साथीहरूलाई बोलाएर टिका सिका लगाउने नेपाली खाना खुवाउने आमाले खाना बनाउने मेरो त साथीभाइ सबैले चाहिँ नि एक्चुली फिल्मकै मान्छेहरूलाई पनि हामीले चाहिँ नि बोलाउँथ्यौँ र नेपाली खाना पकाएर खुवाउँथ्यौँ त्यो नेपालीपन चाहिँ नि कहिल्यै छुट्टिएन जहाँ गए पनि र म त्यो हरेक सोसाइटीमा देख्छु कि जस्तो कि हामी नेपालीहरू अमेरिकै नै गए पनि नेपाललाई त बिर्सिँदैन नि दसैँमा टिका लगाइहाल्छन् अनि जे खानु नेपाली बनाइहाल्छन् जतिसुकै हामी विदेशमा बसे पनि र सेम कुरा चाहिँ नि म इन्डियन्सहरूलाई पनि हेर्छु नि जस्तो प्रियङ्का चोपडा सी इज अ प्राउड इन्डियन होइन ऊ हलिउडमा सी इज म्यारिड एन्ड सी इज स्ट्याब्लिस्ड बट उसले कसैले त्यो she is always proud to be Indian, right? So I feel likewise, like so many other Nepali pravasi, bhayera pani they feel pride for being a Nepali. त्यस्तै म पनि हुँ उहाँ जस्तै म पनि हुँ हामीले आफ्नो कल्चर भाषा त्यो बिर्सिँदैनौँ
माया गर्छौँ। अब बिस्तारै अब थोरै एउटा पाटो चाहिँ म यहाँको पर्सनल लाइफतिर लान चाहन्छु। किताबमा यहाँले धेरै सम्बन्धका कुरा, आफ्ना एल्कोहलिजम जस्ता अप्ठ्यारा परिस्थितिबाट गुज्रेका कुरा र आमा बन्न नपाउनुको पीडाको कुरा, यस्ता एकदमै आन्तरिक कुराहरू पनि खुलेर प्रस्तुत गर्नुभएको छ। किताब निस्किँदा थोरै बेर भयो जस्तो, नाङ्गिएको भनिन्छ नि, त्यस्तो अनुभव भयो कतै? मलाई त्यही हो। मैले चाहिँ नि मेरो प्रमिस आफूसँग के थियो भने मैले किताब लेखेपछि चाहिँ नि अनेस्टली लेख्छु, अनेस्टली आफ्नो कुरा राख्नु पर्यो र ओन गर्नु पर्यो आफ्नो मिस्टेक्स। किनभने हामी जहिले पनि आफूलाई पर्फेक्ट देखाउनलाई हामी गल्ती नै गर्दैनौँ भन्छौँ, तर त्यो सत्य हुँदैन। हामीले आफ्नो सच्चाइ लुकाएको हुन्छ, नराम्रो या आफ्नो मिस्टेक्सहरू लुकाएको हुन्छौँ, तर दुनियाँलाई चाहिँ नि आफ्नो राम्रो कुरा मात्रै देखाएको हुन्छौँ। त्यो सबैलाई थाहा हुन्छ कि नो म्याटर हाउ मच यु प्रिटेन्ड, आई थिङ्क एभ्रिबडी नोज द्याट। सो र एउटा क्यान्सरबाट गुज्रिसकेको मनुष्यले त्यति लुकाउनु पर्ने चाहिँ नि मलाई लाग्दैन। मृत्यु देखिसकेको मान्छेलाई चाहिँ यो सानो कुराले चाहिँ नि त्यति अप्ठ्यारो हुन त मलाई देयर वर स्लिपलेस नाइट्स, देयर वर कन्सर्न्स। किनभने म धेरै कन्ट्रोभर्सीहरू जे कुरा यो र पब्लिकली आउँदाखेरि धेरै अप्ठ्यारोबाट गुज्रेको मान्छे हुँ म। त्यसैले म अलिकति कसियस चाहिँ नि थिएँ, अलिकति एङ्सियस चाहिँ नि थिएँ। अनि साथीलाई सोधेँ, मैले धेरै अप्ठ्यारोमा गरिसकेको छु, फेरि के लेख्यो नि फेरि आइल बी जज्ड अनि फेरि आइल बी ह्याभिङ अ डिफिकल्टी, वाट डु आई डु भन्दाखेरि आई थिङ्क द बेस्ट एडभाइस आई गट त्यतिखेर कि अनेस्ट हुनुपर्छ मानिस। र मेरो प्रयास चाहिँ नि त्यही रह्यो कि आफ्नो कुरा चाहिँ नि राम्रोसँग राख्नु पर्यो, अनेस्टली राख्नु पर्यो। र यो होप थियो कि मैले अनेस्टली लेख्दाखेरि अर्कोले पढ्ने मान्छेले चाहिँ नि त्यो बुझोस्, होइन? त्यति हो। हजुरले किताबमा आफू सबै कुरामा भाग्यमानी हुँदाहुँदै पनि प्रेम सम्बन्धमा चाहिँ अभागी भएको कुरा मेन्सन गर्नुभएको छ। अभागी सायद राइट टर्म नहोला, तर के चर्चा गर्न चाहनुहुन्छ यस विषयमा? डेफिनेटली बहिनी, मेरो आन्टीले नि मलाई के भन्नुभएको थियो भने यु आर भेरी लकी इन योर वर्क बट भेरी अनलकी इन योर लभ लाइफ, होइन? अनि मेरो काकीले नि भन्नुभएको थियो। अनि त्यो सही, एक्चुली त्यो सही अब्जर्भेसन हो लाग्छ मलाई। र यसरी बुझ्दै जाँदा चाहिँ पछाडि हेर्दाखेरि मेबी आई वाज चेजिङ लभ टु मच एन्ड विदाउट रियली लभिङ माइसेल्फ। त्यो चाहिँ नि के रहेछ भने धेरै पछाडि भाग्नु, एउटा लाइफ लास्टिङ लङ, यु नो, वाट एभर द्याट काइन्ड अफ लभ, बट इफ यु आर नट अ फुलफिल्ड पर्सन, इफ यु आर somewhere empty and त्यो चाहिँ नि it becomes like an illusionary. So मलाई क्यान्सरले के सिकायो भने first you need to focus here, you know, look after your well-being. Responsibility चाहिँ नि आफ्नो आफैतिर हुनु पर्यो पहिले, होइन? Health, your mind, your happiness, your joyfulness, your environment. And I feel त्यतातिर ध्यान गयो भने I automatically, if somebody comes, if love comes in your way, great. But if it doesn't come, आएन भने पनि कम्प्लेन चाहिँ नि गर्न मिल्दैन, बिकज यु सो ह्याप्पी डुइङ, यु नो। तर यो मैले धेरै लेट सिकेँ कि यो चाहिँ नि सुरुमा चाहिँ नि लभलाई चेज गर्ने, रिलेसनसिपबाट फुलफिलमेन्ट पाइन्छ कि त्यो साथी पाइन्छ कि भन्ने। तर मैले यो कुरा एउटा डिफिकल्ट बाटोले नै मलाई सिकायो कि
फर्स्ट यु निड टु लभ योरसेल्फ हजुर। होइन, एन्ड लुक आफ्टर योरसेल्फ एन्ड बी रेस्पोन्सिबल टुवर्ड्स योरसेल्फ भनेर सिकायो। धेरै महिलाहरू दिदी बिहेलाई चाहिँ एउटा फाइनल कन्ट्र्याक्ट जसरी लिएर हो आफ्नो जीवनमा पिल्सिएर दुःख पाएर पनि हो विवाहलाई चाहिँ लास्टिङ बनाउनुपर्छ भनेर आफू दुखी भइरहेका देख्छौँ। हो हजुर विवाहपछि डिभोर्सको जर्नीबाट गइसक्नु भएको व्यक्तिको हिसाबले के सन्देश दिन चाहनुहुन्छ? पहिलो कुरा त के छ नि, त्यहाँ धेरै कुराहरू चाहिँ नि टाइम अनुसार हामीले चाहिँ नि आफ्नो दृष्टिकोण पनि इभल्भ गर्नुपर्छ। चेन्ज म शब्द भन्दिनँ, तर इभल्भिङ विथ इभल्भिङ टाइम राख्नुपर्छ। र एब्सोल्युटली आई बिलिभ चाहिँ नि म्यारेजको इन्स्टिट्युसनलाई म धेरै महत्त्व दिन्छु। तर दुःख सहँदै त्यसैमा बसिरहनु पर्ने, दुनियाँले देखेर के भन्ला, दुनियाँले मलाई जज गर्ला, अप्ठ्यारो होला, त्यो भएर त्यो डरले चाहिँ नि सुरु गरेको चाहिँ नि असाध्यै नराम्रो कुरा म भन्न चाहन्छु। र आई फिल एउटा आइमै हुनको कारणले आइमाईले सक्षम हुनुपर्छ, आफ्नो फाइनेन्सियली इमोसनली मोस्ट इम्पोर्टेन्ट चाहिँ नि फुलफिलमेन्ट अरूले दिँदैन, फुलफिलमेन्ट हामीले आफैबाट पाउनुपर्छ, आफ्नै त्यो हेर्नुपर्छ, कोदाल्नुपर्छ कहाँ के कुरा होइन चाहिन्छ मलाई मेरो जीवनमा। कतिपय महिलाहरू हुन्छ नि, दे आर एम्बिसियस एन्ड दे हेभ ड्रिम्स, उनीहरूले चाहिँ आफ्नो एम्बिसन, आफ्नो ड्रिम, आफ्नो डक्टर बन्नुहुन्छ त्योतिर लाग्नुपर्छ। कतिपय महिलाहरू आर द भेरी ह्याप्पी बिङ अ होम मेकर है, दे सुड डु वाट देयर हार्ट टेल्स देम टु डु। अनि एउटा हामीलाई केटाकेटीदेखि नै के एउटा महिला हुनको कारणले के सिकाएको हुन्छ भने हाम्रो चाहिँ नि अन्तमा गएर बिहा गरे बच्चाबुच्चीलाई हेर्ने, बच्चाबुच्ची आफ्नो फ्यामिली र बच्चाबुच्ची त्यही लाइफ मात्रै हो भन्ने, त्यो होइन। अब यस्तो टाइम होइन। आई थिङ्क त्यो सायद त्यो टाइम अर्कै थियो। अहिले चाहिँ नि केटीहरूले पढ्नुपर्छ, आफ्नो करियर बनाउनुपर्छ, र कसैले अहिले आफ्नो बिहा गरेर हस्बेन्डलाई, फ्यामिलीलाई, बच्चाबुच्चीहरूलाई हेर्नुहुन्छ नि, द्याट्स अल्सो फाइन, बट इट्स अल्सो नट द मेन थिङ के मैले भने कि दिज आर अप्सन्स लेड आउट। र डर र दबाब र त्योसँग बसेर चाहिँ नि जीवन हुँदैन। एउटा जीवन हो, त्यसलाई फुलफिलले जिउनुपर्छ, राम्रोसँग जिउनुपर्छ, खुसी भएर जिउनुपर्छ। र यो बुझ्नुपर्छ कि मैले कहाँ खुसी पाउँछु, के गर्दा मलाई राम्रो हुन्छ, र म खुसी भयो भने मेरो परिवार पनि खुसी हुन्छ होइन। सो आई फिल त्यतातिर हामीले ध्यान दिनुपर्छ। महिला हुनको कारणले स्पेसली चाहिँ नि वी निड टु पुट अ फुट डाउन एन्ड एक्सप्रेस द्याट दिस इज वाट वी वान्ट, एन्ड अटोमेटिकली यु नो सोसाइटी भने पनि इट्स द कल्मिनेसन अफ अल ह्युमन बिङ्स होइन, एन्ड दे विल अन्डरस्ट्यान्ड एन्ड दे विल एक्सेप्ट। अल्टिमेटली इफ दे सी यु ह्याप्पी, इफ दे सी यु प्रोग्रेसिङ इन लाइफ, कसले नै भन्छ? सुरुमा त कुरा काट्ने मान्छेले बाना यसै चाहिन्छ, त्यससँग डराउनु हुँदैन। हजुर, महिला हुने भन्ने प्रसङ्गमा यहाँले एउटा मातृत्व, एउटा आमा बन्न पाउनु चाहिँ महिलाको लागि सबैभन्दा ठुलो सौभाग्य भन्नुभएको छ। आमा बन्न नपाउने धेरै महिलाहरू हुनुहुन्छ, र यहाँले पनि त्यो कुरामा आफू पनि आमा बन्न पाए हुन्थ्यो। आफ्नो पेट जचाउन जाँदाखेरि सुरुमा म त यहाँ प्रेग्नेन्सी पो जचाउन आउनुपर्ने, म कहाँ क्यान्सर जचाउन आएँ भनेर महसुस भएका यस्ता धेरै प्रसङ्गमा खुलाउनु भएको छ। यसमा केही चर्चा गर्न चाहनुहुन्छ? यो पनि अप्ठ्यारो। बेसिकली यसमा दुई तिनवटा कुरा छ बहिनी। एउटा चाहिँ नि म फेमिनिस्ट र एउटा प्राउड फेमिनिस्ट हुनको कारणले धेरै बहिनीहरूसँग, धेरै साथीहरूसँग यो कुरा पनि मान्छु कि उहाँहरू रिसाउनुहुन्छ म जब भन्छु यो कुरा कि आइमाई भएपछि, महिला भएपछि एउटा आमा बन्नु चाहिँ नि एउटा सौभाग्य कुरा हुन्छ भनेर। एन्ड फेमिनिजमले चाहिँ नि त्यो कुरा धेरै महत्त्व दिँदैन होइन।
तर म चाहिँ नि आई रियली फिल एउटा नेचरले दिएको गिफ्ट हो यो आमा बन्न पाउनु इज अ गिफ्ट फ्रम द नेचर र I think somewhere genetically or I don't know what it is, physically or whatever, there is always was a desire, most of us, most of the women, हामीले चाहिँ नि आमा बन्न पाए धेरै राम्रो हुन्थ्यो भनेर सोच्छौँ र त्यसैबाट म पनि निस्किएको र जब मेरो पाठेघरको क्यान्सर भएपछि चाहिँ नि जब आमा नबन्ने भएपछि चाहिँ नि असाध्यै मलाई पीडा भयो र त्यो सपना मेरो क्रास गर्यो बट लाइफ गोज अन तर मातृत्व अरू कुरामा पनि भेटाउन सकिन्छ कि एब्सोल्युटली हैन लाइक माई क्याट absolutely no I believe that I believe in adoption I believe in you know that affection can be expressed in so many different ways I believe in that एउटा अभिनेत्री भएसँगै यहाँको आफ्नो पहिचानको ठुलो हिस्सा चाहिँ यहाँको सुन्दरता पनि थियो जीवनभरि एउटा सुन्दरी नेपालको सुन्दरी विश्वकै सबैभन्दा सुन्दरी व्यक्तिको रूपमा परिचित हजुरलाई क्यान्सर पश्चात आफ्नो कपाल झर्यो आफ्नो आँखी पाउ झर्यो एउटा अप्ठ्यारो बडी इमेजको एउटा जर्नीबाट हजुर गुज्रिनु भयो क्यान्सरले यहाँलाई सुन्दरताको विषयमा चाहिँ के सिकायो दिदी मलाई यस्तो थियो मेरो जर्नी जब मेरो कपाल झर्न थाल्यो अलिअलि अचम्म चाहिँ नि लाग्थ्यो म ऐनामा आफ्नो बाथरुमको ऐनामा आफ्नो अनुहार हेर्थेँ अनि बिस्तारै बिस्तारै आफ्नो अनुहारै एलियन जस्तो लाग्न थाल्यो है र त्यही पनि त्यो दुःख त्यो पीडा चाहिँ नि एकान्तमा बसेर सहन चाहिँ नि सजिलो हुँदो रहेछ तर जब मलाई लाग्यो कि मैले फर्किनुपर्छ र मुम्बईमा अब के भन्ने हुन् मान्छेहरूले त्यहाँको प्रेसमा फेरि के भएर आउने हो फोटोग्राफ मेरो मजाक उडाइने हो कि मलाई फेरि बेचारा कठै बेचारा भन्ने हो कि मलाई चाहिँ नि पिटीसँग चाहिँ नि असाध्यै म पर बस्न चाहन्छु मलाई पिटी चाहिँ नि आई डोन्ट लाइक होइन त्यसैले धेरै मेरो चाहिँ नि मनोस्थितिमा चाहिँ नि खेलिराख्यो यही कुरा र के भन्छन् अब सेम फ्लाइटमा ऋतिक रोशन पर्यो म चाहिँ ऋतिक रोशन नदेख्ला नचिन्ला भनेर आफ्नो हुडीलाई चाहिँ गरेर उतापट्टि उता छ भने म उता गरेर हेरेर गर्ने ऊ चाहिँ नि चिनेर कस्तो असल चाहिँ ए मनिषा यु लुकिङ सो ब्युटिफुल भन्यो कि इन्करेजमेन्ट गर्यो अनि म त चिल्लो परेँ ए मलाई त जज गरेन मलाई त त्यो त भनेन कस्तो भई भनेर त्यो आँखाले म मान्छेहरूको आँखामा हेर्न डराउँथेँ कि त्यो आँखामा मैले के पढौँला त्यो आँखामा मैले के देखौँला भनेर चाहिँ नि म नर्मली युज टु अभोइड वाचिङ पिपल्स आइज त्यस्तैमा चाहिँ नि म मर्निङ वकमा पनि एउटा इन्सिडेन्ट्स छ म मर्निङ वक गर्ने बेलामा चाहिँ नि जहिले पनि म भुइँमा हेरेर हिँड्ने है अनि मान्छेले नचिनुन् भनेर आफ्नो टोपी लगाउने भुइँमा हिँडेर मर्निङ वकमा जाने मान्छेहरूले त चिन्थे अनि मान्छेहरूले चाहिँ मनिषा डुइङ गुड वर्क किप इट अप भनेर अनि त्यतिखेर मलाई के बोध दियो भने त्यो इन्सिडेन्ट्सहरूले चाहिँ नि मान्छेहरूको ह्युम्यानिटी इज मच बिगर मच लार्जर स्टिल अलाइभ स्टिल किकिङ स्टिल फ्लरिसिङ ह्युम्यानिटी भनेको कुरा चाहिँ नि रहेछ र मैले त्यति आत्तिनुपर्ने वरी गर्नुपर्ने चाहिँ नि देयर वाज नो निड इट वाज जस्ट बेस्ड माई ओन फियर माई ओन एङ्जाइटी माई ओन त्यो लिमिटेसन अफ नट अन्डरस्ट्यान्डिङ द्याट एन्ड प्रब्लली त्यही कुराले सायद मलाई यो किताब साँच्चै गरिकन लेख्ने साहस पनि दिएको हो कि एउटा ह्युम्यानिटीमा म बिलिभ गर्न थालेँ कि मान्छेले चाहिँ नि पीडा भएको मान्छेलाई चाहिँ नि अरू पीडा दिँदैनन् बेसिकली दे इन्करेज यु दे अपलिफ्ट यु दे हेल्प यु सो आई एक्सपिरियन्स द्याट एन्ड आई हेभ फुल फेथ इन ह्युम्यानिटी है
अनि बडी इमेज अनि बिस्तारै बिस्तारै आफूलाई पनि सम्झाएँ, आफूलाई पनि त्यो हुँदै गएँ कि होइन लाइफ रह्यो भने त मेरो आफ्नो इल बी ब्याक, हेल्थ भयो भने त अटोमेटिकली आई क्यान रिगेन भनेर चाहिँ नि त्यो अनि त्यतातिर मैले ध्यान दिन थालेँ आफ्नो हेल्थतिर रादर देन द पर्सेप्सन अफ द आउटर लेयर बट इन अ हेल्थ। हजुर, अब म हजुरको जर्नीलाई चाहिँ क्यान्सर जितिसकेपछि को आफ्नो अनुभवतर्फ लैजान्छु। यहाँले क्यान्सर जितिसकेपछि पनि अझै धेरै कठिनाइहरू सामना गर्नु पर्यो, एउटा सेल्फ रिफ्लेक्टिभ जर्नीबाट यहाँ गुज्रिनु भयो, आध्यात्म सिक्नको लागि, बुझ्नको लागि युनिभर्सिटीसम्म पनि जोइन गर्नुभयो। यो सबै जर्नीमा यहाँले आफू एउटा फरक व्यक्ति भएको पाएँ भनेर बारम्बार भन्नुभएको छ र आफ्नो जीवनै परिवर्तन आएको कुरा गर्नुभएको छ। आफ्नो जीवन अथवा शरीरको उपचार सजिलो रहेछ कि आत्माको उपचार? यो मैले आध्यात्म चाहिँ नि धेरै पहिले सुरु गरेको मेरो एक्चुअली जर्नी भयो। अलिक छोटकरीमा म भन्छु चाहिँ नि म अनेस्टली पहिले सुरुमा एथिस्ट थिएँ, नन बिलिभर थिएँ होइन। अनि त्यो चाहिँ त्यतिखेर चाहिँ नि मेरो आई थिङ्क टिल आई वाज इन 12th स्ट्यान्डर्ड म चाहिँ नि असाध्यै त्यो रेडिकल आइन ऱ्यान्डको फ्यान र मेरो कजनहरूले नै मलाई तिमी त आइन ऱ्यान्डको रिप्रेजेन्ट गर्छौ उसको भ्याल्युजलाई, यो किताब पढ भनेर मलाई फर्स्ट किताब फाउन्टेन हेड चाहिँ नि मेरो दाइले नै मलाई दिनुभएको बिकज आई वाज लाइक द्याट। देन म चाहिँ नि सिफ्ट भएर एग्नोस्टिक भएको, त्यसपछि म बिलिभर भएको। तर बिलिभर भइसकेपछि पनि म यो कुरा चाहिँ नि सच्याउँछु कि क्यान्सर हुनुभन्दा अगाडि म स्पिरिचुअल जर्नी त मेरो भइसकेको थियो, तर म सुपरफिसियल गर्थेँ कि अलिक एउटा कोर्स गरेँ फेरि बिर्स्यो, एउटा कोर्स गरेँ अर्को कोर्स गरेँ फेरि प्र्याक्टिकल लाइफमा आएर फेरि बिर्स्यो अनि फेरि गयो। सो आई वाज गोइङ फ्रम वान टिचर टु अनदर टिचर, एउटा स्पिरिचुअल यहाँ पनि जाने त्यहाँ पनि जाने त्यहाँ पनि सिक्ने, तर त्यसको जडलाई मैले पक्रेको थिइनँ। अनि बट आफ्टर क्यान्सर चाहिँ नि मैले चाहिँ नि साँच्चै बुझ्न खोजेँ यो जीवन के रहेछ, मनुष्यको जीवन र के रहेछ। किनभने मृत्युको नजिकै आएपछि यो धेरै कुराहरू चाहिँ नि बोध हुँदो रहेछ कि आफ्नो मुख अगाडि नै यत्रो ठुलो भएर उभिदिन्छ सबै कुराहरू। म बाध्य भएँ कि त्यसलाई फोकस गरेर हेर्नलाई। अनि त्यतातिर मेरो चाहिँ ध्यान अलिक बढी गयो र अहिले चाहिँ नि मेरो एभ्री डे चाहिँ नि मेरो स्पिरिचुअल ग्रोथ, स्पिरिचुअल अन्डरस्ट्यान्डिङ होपफुल्ली गेट्स डिपर। अनि त्यो चाहिँ नि म आफ्नो प्र्याक्टिकल लाइफमा पनि अपनाउने कोसिस प्रयास त्यही गर्छु। वाननेस युनिभर्सिटी जान्थेँ, म विपासना पनि गएको हो, रजनीशको ओशो आश्रममा पनि गएर धेरै मेडिटेसनहरू गरेको, थुप्रो ठाउँमा म आई बिन टु मेनी डिफ्रेन्ट प्लेसेस, बट नाउ आई प्रिफर टु स्टे एट होम एन्ड प्र्याक्टिस माई ओन अन्डरस्ट्यान्डिङ होइन। एन्ड आई फिल मनुष्यको शरीर र आत्माको हिलिङको कुरा गर्नुभयो, तर आई फिल हामीलाई आत्मा चाहिँ नि प्योरै हुन्छ के। हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो फियर फ्याक्टर, हाम्रो दुःख, हाम्रो पीडा, त्यसले हामीलाई के लाग्छ भने आत्मालाई प्रदूषित गरे होला भनेर। तर आत्मा इज फर एभर, इट्स फर एभर प्योर, इट्स इटर्नल, इट्स नट अ स्पट अन दि आत्मा, इट्स जस्ट अन अ layer, a superficial layer of our existence which has all these elements. त्यसैले त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नि म अगेन अलि छोटकरीमा नै भन्छु वाट एभर आई हेभ अन्डरस्टुड अफ लाइफ है एन्ड हिलिङ र मनुष्यको शरीर बनेको चाहिँ नि एउटा फिजिकल अपियरेन्स, फिजिकल बडी, यो मेन्टल बडी, यो स्पिरिचुअल बडी, everything is intertwined and interconnected Vaini, because I feel physical body healing garदाखेरि automatically you need to focus on your emotional health, you need to focus on your mental health, you need to stay positive भन्छ नि, you need to stay joyful भन्छ नि।
जस्तो कि गर्भवती महिलालाई किन भन्छन् कि शी शुड always be happy because it's going to go onto her body, which is her child, right? So it's a basic common sense which we don't really look deeply into, is that every aspect of us, our existence, intertwined and interdependent, interconnected, right? त्यसैले यो healing process मा we need to look at every aspect of our life and heal every aspect of our life. That's my understanding. अब अन्त्यतिर आइसक्यौँ हामी आजको कुराकानीको। रिसेन्ट एउटा घटनामा लैजान चाहन्छु। नेपाल र भारत बीचको सीमा विवादको एउटा इस्यु चर्किँदाखेरि यहाँले गर्नुभएको ट्विटले चाहिँ ठुलै तरङ्ग मच्चायो हैन। त्यसलाई धेरै राजनीतिक रङ पनि दिन खोजियो। एउटा फ्यामिली हिस्ट्रीमै ठुलो राजनैतिक एउटा परिवारबाट आउनुभएको तपाईँलाई के हामी छिटै राजनीतिमा देख्न सक्छौँ होला? You know, no, it's our expectation, दिदी। मलाई चाहिँ त्यति चाहिँ मैले राजनीति परिवारबाट नि वातावरणबाट नि म हुर्केको र राजनीतिको कुरा चाहिँ नि बिहानदेखि साँझसम्म मेरो घरमा पहिलेदेखि र अहिलेसम्म भइरहन्छ। सो आई थिङ्क यो चाहिँ नि मेरो एज अ पार्ट अफ मी वेदर आई लाइक इट अर आई डोन्ट लाइक इट, इट्स देयर है। तर म त्यसैले होला सायद म राजनीतिलाई चाहिँ एउटा करियरको रूपमा हेर्न सक्दिनँ। म चाहिँ नि त्यसलाई चाहिँ नि एउटा सेवाको रूपमा हेर्न सक्छु, तर एज अ करियरको रूपमा हेर्न सक्दिनँ। र सेवा गर्नु नै हो भने चाहिँ नि राजनीतिमा आउनै पर्छ भने पनि म त्यो मान्दिनँ है। त्यसैले मलाई थाहा छैन म के बाटो लिन्छु, कुन बाटो लिन्छु भनेर चाहिँ नि मैले त्यसलाई ओपन राखेको छु। र हुन त मलाई यो पनि थाहा छ कुनै कुरा राम्रोसँग चेन्ज गर्नलाई चाहिँ नि पोलिसीमा नै चेन्ज जबसम्म हुँदैन तबसम्म त्यो राम्रो कुरा गरेको फाइदा हुँदैन, राम्रोसँग फाइदा हुँदैन। तर त्यही पनि आई थिङ्क राजनीतिमा धेरै त्यो माइन्ड गेम द्याट लिटल हचपच छ। त्यसैबाट म चाहिँ नि अलिकति पर बसौँ कि भनेर सोचिरहेको छु। बट लेट्स सी, यु नेभर नो, लाइफले कहाँ डोर्याउँछ। हो, यु नेभर नो। अहिले राजनीतिलाई सेवा भन्नुभयो। अन्तिममा एउटा इन्सपायरिङ नोटमा एन्ड गर्न चाहन्छु। यहाँले किताबमा क्यान्सर पश्चात ठुलो मनले चाहिँ म समाजलाई दिन चाहन्छु भन्ने कुरा उल्लेख गर्नुभएको छ। आगामी दिनमा हामी मनिषा दिदीलाई कहाँ देख्न सक्छौँ होला? आई थिङ्क मेरो मलाई क्यान्सरले दिएको एउटा गिफ्ट पनि कि सेवा नै सबभन्दा ठुलो कुरा रहेछ। आफूलाई, आफ्नो हेल्थलाई, आफ्नो त्यसलाई हेर्नु त अफकोर्स एभ्री मनुष्यको रिस्पोन्सिबिलिटी नै हो। तर जबसम्म हामीले आफ्नोलाई मात्रै बाँच्ने एकदम अधुरो हुन्छ जीवन। जस्तो मलाई परेको बेलामा धेरैजनाले आएर आफ्नो समय, बहुमूल्य समय दिए, मलाई आशीर्वाद दिए, माया दिए, मलाई त्यो दिए, कति सहयोग दिए। म त्यही फर्काउन चाहन्छु र त्यही कुरा दिएर जान चाहन्छु। र त्यो प्रयास चाहिँ नि मेरो सानो स्तरमा हुन्छ या ठुलो स्तरमा हुन्छ थाहा छैन है, तर सदैव भएर रहन्छ। र म यो चाहिँ नि क्यान्सरले मलाई यो कुरा बोध चाहिँ नि गरायो, आफूलाई मात्रै जिएर हुँदैन, अरूकोलाई पनि आफ्नो सुख दुःख बाँड्नुपर्छ भनेर मलाई चाहिँ नि बोध दियो। यति राम्रो किताबको लागि अनि इन्सपिरेसनको लागि एकदमै धेरै धन्यवाद। म आफू पनि आई फिल इन्सपायर्ड बाई यु। हजुरको जीवनमा अझै सफलता आओस्। आई होप हजुरको स्वास्थ्य राम्रो रहोस् र चिताएको सबै कुराहरू राम्रोसँग पुरा हुँदै जाउन्। हामी सबै नेपालीको त्यही चाहना छ। थ्याङ्क यू बहिनी। र अन्तमा म दुईवटा कुरा भन्न चाहन्छु। एउटा त म तिमीसँग धेरै प्रभावित भएँ, किनभने जब तिमीले भन्यौ आफ्नो यो लकडाउनको पिरियडमा
तिमीले आफ्नो आफ्नो आर्किटेक्ट फर्म सुरु गर्यौ आफ्नो सोसाइटीलाई कसरी गर्ने एउटा यो काठमाडौँ सहरको नेगेटिभ एस्पेक्टलाई कसरी पोजिटिभतिर लग्ने ओपन स्पेसेसहरूलाई कसरी ब्युटिफाई गर्ने आई फिल इफ तिमी जस्तै सोच र मन भएको यङ जेनेरेसनलाई भेट्दाखेरि मलाई असाध्यै खुसी लाग्छ र होप आउँछ कि सायद एभ्रिथिङ इज नट लस्ट देयर इज होप फर द बेटर फ्युचर होइन And all the best to you, to your life. May you succeed. Thank you so much. Thank र you. अर्को कुरा पनि is like today is really important for me. I didn't share this before तर आज चाहिँ नि 10th December and 10th December 2012 मा I had my operation. I had my second life. First operation, cancer ko the only operation. Yeah, and I probably got a second chance to life today, 8 years back. So it's important day. My mother on the way here, she reminded me, and I just realized, yes, yeah. So it's so ramro coincidence, eh? And life is beautiful. Life is great, you know. To get a second chance to life, to be able to live, experience share garna paunda. I feel grateful. Thank you so much, Didi. Thank you for this conversation. Thank you very much.